लामो छलफल र गृह कार्यपछि गत सोमबार मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच नयाँ सरकार बनाउने सहमति भयो। सोही सहमति अनुसार अहिले काङ्ग्रेस एमाले एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारी गरिरहेका छन्। काङ्ग्रेस र एमाले संविधानको धारा 76 को उपधारा 2 अनुसार आलोपालो सरकार बनाउने सहमति गरेका छन्। सहमति दुवै पार्टीले अनुमोदन समेत गरिसकेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर काङ्ग्रेस एमालेको समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। यता ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका काङ्ग्रेस एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह गरिरहेका छन्। यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। सबभन्दा ठुला दल, दुईवटा दल, नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा त माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ। काङ्ग्रेस एमाले राजीनामा गराउन दबाब दिइरहे पनि प्रधानमन्त्री प्रचण्ड भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयासमा छन्। बिहिबार रासोपाका मन्त्रीहरू राजीनामा बुझाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। तर मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजीनामा नदी फर्किए। यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूमा सबै यहाँहरू विदितै हुनुहुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पऱ्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नै हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ। अहिलेसम्मको अवस्था हेर्दा प्रधानमन्त्री प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अघि सारेर ओलीलाई सत्ता हस्तान्तरण नगर्ने नीति बनाएका छन्। त्यसो त एकीकृत समाजवादी पनि प्रचण्डकै पक्षमा उभिएको छ। उहाँहरूले के गर्नुभएको छ, के आजसम्म के गर्नुभएको छ, के बोल्नुभएको छ र के गर्नुभएको छ भन्ने कुराको लामो इतिहास छ। त्यसले गर्दाखेरि हामी त्यसलाई सतर्कतापूर्वक हेर्छौँ। तर के कुरा साँचो हो भने अहिले हामी सरकारबाट फिर्ता हुँदैनौँ। रासोपा र एकीकृत समाजवादीलाई मात्रै नभई प्रधानमन्त्री प्रचण्डले नयाँ सहकार्य गरेका काङ्ग्रेस एमालेकै असन्तुष्ट पक्षलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। शनिबार काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई बालुवाटार बोलाएर छलफल गर्नाले पनि उक्त कुरा पुष्टि हुन्छ। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाका अनुसार भेटमा परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल भएको छ। कोइरालाले प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाए 76 को उपधारा 3 अनुसार सरकार बन्नेतर्फ सचेत हुनुपर्ने बताएको अर्को दिन यी नेताहरू बीच भेटवार्ता भएको हो। गत शुक्रबार कोइरालाले काङ्ग्रेस एमाले सहमति भए पनि खुसी भइहाल्ने अवस्था आइ नसकेको भन्दै नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76 को उपधारा 3 जान सक्ने आशंका व्यक्त गरेका थिए। कहीँ 76 को 3 नजाओस् होइन, मेरो कन्सर्न चाहिँ त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76 को 2/3 नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला के होला झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा
र अब नेपाली कङ्ग्रेस मात्रै होइन ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ यो सरकार बाई द कम चलेन भने देश कता जाला फेरि त्यो पनि सोचौँ हामी यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ यो विकल्पपछि हामी कसरी जाने त यसै गरी सरकार बदलिरहने शेखरले दिएको अभिव्यक्ति नयाँ बहस सिर्जना गरेकै बेला उनको प्रधानमन्त्री प्रचण्डसँगको भेटले राजनीतिक वृत्तमा थप तरङ्गित बनाएको छ प्रधानमन्त्रीले 28 असारमा संसदमा विश्वासको मत लिने तयारी गरिरहेका बेला आएको उनको अभिव्यक्तिले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सहमति गरेका दुई दलका शीर्ष नेतालाई पनि सतर्क बनाएको छ काङ्ग्रेस नेता शेखर कोइराला काङ्ग्रेसकै विपक्षी नेता हुन् काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवासँग लड्ने इच्छा हुँदा हुँदै पनि महामन्त्री गगन थापालाई सघाएका उनी काङ्ग्रेसले सरकारको नेतृत्व लिने अवसर मिलेमा केही नयाँ कदम चाल्न तयार हुनेमा शंका छैन कोशी प्रदेशमा आफ्नै पार्टीले माओवादी केन्द्रलाई मुख्यमन्त्री दिने निर्णय गरेका बेला आफू निकटका केदार कार्कीलाई मुख्यमन्त्री बनाउन एमालेसँग सहकार्य गरेका उनी अहिलेको परिस्थितिमा त्यस्तै रोकिएलान् भन्न सकिन्न